कस्तो भन्ने हिसाबले यहाँहरूले एकदम राम्रो खालको नक्साङ्कन गर्नुभयो, त्यो प्रतिवेदन प्रस्तुत गर्नुभयो र त्यो प्रतिवेदन तपाईँहरूले गरेको नक्साङ्कनको आधारमा यहाँ चाहिँ धेरै खालका टिका टिप्पणी उठेका छैनन्। म के कुरामा प्रतिवेदन व्यक्त गर्न चाहन्छु भने हामी बान्नीगढी सरकारले जति पनि विषयवस्तु उठेका छन्, जति पनि हाम्रा छलफल भएका छन् आजका दिनमा, जति पनि शिक्षा सम्बन्धीका कुराहरू निस्केका छन्, यी कुराहरूलाई कार्यान्वयन गर्नका लागि बान्नीगढी सरकार प्रतिबद्ध छ र हामी म त्यो कुरामा प्रतिबद्ध व्यक्त गर्न चाहन्छु। यो कुरालाई प्रतिबद्ध गरिरहँदा यी कुरा कार्यान्वयन गर्नका लागि राजनीतिक दलका व्यक्तिज्यूहरूले, त्यसपछि विद्यालय व्यवस्थापन समितिका प्रहले, अध्यक्षज्यूहरूले, हाम्रो विद्यालय व्यवस्थापन समितिका प्रहले, शिक्षक सङ्गठन, शिक्षक सङ्घ लगायत तपाईँको शिक्षक महासङ्घका अध्यक्षज्यूहरूले पनि प्रतिबद्ध व्यक्त गर्नुभएको छ। यो कुरा कार्यान्वयन गर्नका लागि हामी कहीँ कतै कुनै पनि ठाउँबाट अवरोध गर्ने छैनौँ र यो कुरा प्रतिबद्ध कार्यान्वयन गर्नका लागि हामी प्रतिबद्ध छौँ भनेर यहाँहरूले भन्नुभएको छ। यो विद्यालय समायोजन गर्ने कुराहरू सहज र सजिलो छैन। भोलि समुदायमा पनि हामीले फलाना पाला पालामा बनाएको विद्यालय, हामीले यसरी बनाएको विद्यालय अहिलेका सरकारले यसरी चाहिँ ल्याइदियो भन्ने त होला नै, तर कतिपय तपाईँहरूले अहिले पनि गर्वका साथ भन्नुभयो हामीले दर्नामा विद्यालय समायोजन गरेका थियौँ, हामीले के र उता गान्द्रामा विद्यालय समायोजन गरेका थियौँ, तपाईँहरूले गर्वका साथ भन्नुभएको छ। यसपछिका पाँच वर्षपछि पनि गर्वका साथ हामीले चाहिँ विद्यालय समायोजन राम्रै भएछ, ल राम्रो खालको गुणस्तरीय प्रभाव भएछ शिक्षामा भन्ने खालको अवस्थाका लागि यहाँहरू प्रतिबद्ध हुनुहुन्छ भन्ने कुरा मैले जानेको छु। र अर्को प्रतिबद्धता सँगसँगै म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कतिपय हाम्रा प्रतिबद्धता गर्छु हलबाट बाहिर निस्किँदाखेरि राजनीतिक आग्रह र पूर्वाग्रह गर्ने खालको चलन हिजो पनि थियो, आज पनि छ, मलाई लाग्छ भोलि पनि हुन्छ। त्यसैले जति पनि हामीले प्रतिबद्धता गर्छौँ यी कार्यान्वयन गर्नका लागि हामी बान्नीगढी सरकार कुन कुरामा प्रतिबद्ध छौँ भने हामी हिजो कुनै दलबाट लड्यौँ, कुनै पार्टीबाट लड्यौँ, त्यो लड्यौँ त्यो त्यतिखेर सकिएको थियो, त्यो 79 वैशाख 30 गति नै सकिसक्यो, जतिखेर परिणाम आयो अब 2-3 गति कति आदिसकेको त्यतिखेर सकिसकेको छ। अहिले हामी सबै एउटै ठाउँमा छौँ, तपाईँहरूले पनि राजनीतिक आग्रह पूर्वाग्रह हामी पनि गर्दैनौँ, तपाईँहरूले पनि विद्यालय व्यवस्था सुविधा चाहे प्रह के अरे अध्यक्षज्यूहरू हुन्छ या के अरे विद्यालयका प्रहरू हुनुहुन्छ अथवा अरू कोही शिक्षकहरू हुन्छ, यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने यस्तो खालको मेरो टिचर त्यहाँबाट गयो भने सकिन्छ, मेरो पार्टीको थियो त्यो अथवा मेरो पार्टीसँग आस्था भन्थ्यो भन्ने खालको नसोचिकन उहाँहरू यहाँबाट जानुभयो भने कुनै न कुनै विद्यालयको विद्यार्थीले पढ्न पाउँछ, त्यो विद्यार्थीभित्र हाम्रा विद्यार्थी पनि हुन्, मेरो आफ्नै नभए पनि ओल्ला पल्ला घरको छिमेकीको विद्यार्थी छ, त्यहाँभित्र हाम्रा छोराछोरी कोही न कोही पढ्न पाउँछन्। त्यसैले हामी राजनीतिक आग्रह पूर्वाग्रह गर्दैन, बान्नीगढी सरकार पनि गर्दैन, यहाँहरूले पनि गर्नुहुने छैन भन्ने कुरा मैले विश्वास लिएको छु। हाम्रा थुप्रै शिक्षिकाहरू हुन्छ, जस्तो 45 बाल विकास केन्द्रहरू छन्, कहीँ न कहीँ समायोजन हुनुभएको छ, कहीँ न कहीँ कतै न कतै हुन्छ, हामी राजनीतिक आग्रह पूर्वाग्रह त गर्दैनौँ नि। अर्को कुरा महिला कतिपय समस्या हुन्छ, हिजो मात्रै अस्ति मात्रै एउटा कार्यक्रममा सुनेको जस्तो महिला चाहिँ पछिल्लो महिना बच्चा पढ्नेछन् शिक्षिका, तर उसलाई चाहिँ एकदम टाढा पठाएको, त्यस्तो खालको चाहिँ बान्नीगढी सरकारले गर्दैन, त्यसमा हामी प्रतिबद्ध छौँ भन्ने कुरा पनि म उहाँहरूले जानकारी गराउन चाहन्छु। र यो सँगै यो बान्नीगढीमा हाम्रा सबैका दिमाग भनेको बाटो पुल पुलिसा सडक यस्ता ठाउँमा गएका छन्, त्यो कुरा कम गर्नका लागि विकास त गर्नु हुँदैन भनेको चाहिँ होइन, तर हामी सबैको दिमाग एउटै शिक्षामा मात्रै गएको भए दुनियाँ बिगार्नको लागि अरू केही बिगार्न पर्दैन, शिक्षा बिगाड्यो भने सबै संसार बिग्रिन्छ भन्ने खालको जुन भनाइ छ त्यो भनाइलाई सार्थकतामा नल्याउनका लागि हामी हाम्रो बान्नीगढी सरकार हामीले के कुसक गऱ्यो भने कुन ठाउँमा चाहिँ प्रतिबद्धता दायर गऱ्यो अथवा कुन ठाउँ हामीले बजेट दिन पायो भने अथवा कुन विद्यालयलाई चाहिँ हामीले सहजीकरण गऱ्यो भने अथवा तपाईँहरू कहाँ कुन ठाउँमा गएर हामीले छलफल गऱ्यो भने ती विद्यालयहरू राम्रा बन्न सक्छन्, त्यहाँका विद्यार्थीहरू राम्रा बन्न सक्छन्, हामी गर्न प्रतिबद्ध नै छौँ। तपाईँहरूले पनि मैले अनुरोध के गर्यो भने हामीले 3-4 महिना अगाडि मात्रै अनुभव गरेका थियौँ, अध्यक्षज्यूको नेतृत्वमा हामी सबै टिम गएका थियौँ, कस्तो देखियो भने मैले अघि पनि भनेको थिएँ हाम्रा गोरुलाई बान्ने गोठ भन्दा पल्ला दराको स्कुल बनाएको छौँ, हामी आफै पनि हाम्रा छोराछोरीले पढाउन चाहँदैनौँ। हामीलाई के छ भने मैले पढाएको विद्यालयमा मेरो छोराछोरी पढ्यो भने भोलि लोकसेवा पास गर्न सक्दैन, राम्रो विद्यार्थी बन्न सक्दैन, उत्कृष्ट नम्बर ल्याउन सक्दैन भने तपाईँ हामीलाई विश्वास छैन भने कम्तीमा हामीले विश्वास छैन कि विचार समुदायका आमा बाउले विश्वास गरिकन छोराछोरी पढाइदै दिएका छन्, तिमीलाई गुणस्तरीय शिक्षा दिने जिम्मा तपाईँ हाम्रो हो कि होइन, तर हामी त्यसमा पनि कटिबद्धता लगाउनेछौँ छैनौँ। म यो विद्यालयको प्रह छु, म फलाना पार्टीसँग आस्था रहन्छु, त्यहाँ अध्यक्ष मेरो पार्टीको छ, उपाध्यक्ष मेरो पार्टीको छ, वडा अध्यक्ष मेरो पार्टीको छ, मैले जे गर्दा पनि हुन्छ भन्ने खालको भावना प्लिज यहाँहरू नगरिदिनु होला, हामी पनि त्यो गर्दैनौँ। मैले तपाईँहरूलाई यो 10-11 महिनाको दौरानमा पटक पटक भनिसकेको छु, हामी शिक्षामा लगानी गर्नका लागि प्रतिबद्ध छौँ, हिजो पनि थियौँ, 5 वर्षसम्म रहन्छौँ,
त्यसैले गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि यहाँहरूको भूमिका सबैभन्दा महत्त्वपूर्ण छ। आज बिहान मैले जुन टरीको एउटा विद्यालयको जनता माध्यमिक विद्यालयको न्युज सुनाएको थिएँ, त्यहाँ के थियो भने विद्यालय प्रशासन समितिको अध्यक्ष मै मेरो मात्रै लगानी छैन, मेरो मात्रै लगनशीलता होइन, अभिभावकको पनि लगनशीलता छ, विद्यार्थीहरूको मेहनत छ, सरकारको सहयोग छ, र अभिभावकले चाहिँ 3 करोड रुपियाँ मासिक रूपमा 3 करोड रुपियाँ उठाउनुहुन्छ, र हामी 236 जना विद्यार्थीहरूलाई के अरे 236 जना टिचरहरूलाई चाहिँ त्यहाँबाट सेवा सुविधा दिन्छौँ, र उहाँहरू त्यसरी त्यहाँ निरन्तर लिनु भएको छ। अहिले हामी कहाँ चाहिँ विद्यार्थी आउने ओहिरो छ तर हामी पढाउन सकिरहेको छैनौँ भन्ने खालको कुरा व्यक्त गर्नुभएको थियो। भनेको के हो भने सबै पक्षको लगनशीलता चाहिँ सरकारको पनि चाहियो, यहाँहरूको पनि चाहियो, यहाँहरूले पनि कम्तीमा कुन कुन अभिभावकले चाहिँ असहयोग गरेको छ, कुन कुन अभिभावक विद्यालयमा आउँदैनन्, कुन सरले चाहिँ पढाउन मन गर्छन् अथवा कुन सर चाहिँ विद्यालयमा आएन, कुन शिक्षिकालाई असहयोग गर्यो भन्ने खालको कुरा ल्याइदिनु भएछ भने हामीलाई पनि सहज खालको वातावरण हुन्छ, हामी पनि आग्रहपूर्वक गर्दैनौँ, यहाँहरूले पनि प्लिज त्यो गरिदिनु हुने छैन। सबभर हाम्रा छोराछोरी उपाध्यक्षको आफ्नो ठुलो भइसक्यो त्यही भएर भन्यो भन्ने खालको चाहिँ नजाओस्, सबभर हाम्रा छोराछोरी हामी कतिको शिक्षा गुणस्तर प्रदान गर्छौँ भन्ने खालले हाम्रा छोराछोरी सकिन्छ भने यतै पढौँ हामी भएका विद्यालयमा भर्ना गरौँ सक्नुहुन्छ भने यहाँहरूलाई आग्रह गरे, अनि कम्तीमा ओ फलाना मास्टरको अथवा फलाना मास्टरले पनि छोराछोरी त्यहीँ पढाउँछ हामी पनि त्यहीँ पढाउँ त्यहाँ राम्रो पढाइ हुन्छ भन्ने खालको समुदायका मान्छेले पनि बुझ्छन् र त्यसको गुणस्तरता कायम हुन्छ भन्ने खालको कुरा आग्रह गर्दै पुनः पनि मैले यहाँहरूलाई के अनुरोध गरेँ भने तपाईँहरू समुदाय बनाउने जिम्मा तपाईँहरू जतिखेरसम्म त्यहाँ शिक्षक शिक्षिका भइराख्नुहुन्छ, बुद्धिजीवी बनाउने, वैज्ञानिक बनाउने, राजनीतिज्ञ बनाउने, डाक्टर बनाउने, टिचर पुनः टिचर बनाउने, जे जे बनाउने जिम्मा छ त्यो तपाईँहरूको काँधमा छ, त्यसलाई पुसअप गर्नका लागि बान्ने गरी सरकार हर पल तयार छ भन्ने कुरा प्रतियोगिताका